डान्स गर्दा म गोविन्द भन्दा कम छैन। एक्सन गर्दा मार्शल आर्ट गर्दा म ब्रुसली भन्दा कम छैन। सामुन्नेबाट जानै पर्छ। बिस्तारै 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 बुढा। कमेडी गर्दा म जनी लिभर भन्दा कम छैन। सलमान खान होम जो म के सलमान खान सम्झन्छ गोविन्द? नेपालको सलमान खान हो म पनि। सलमान खान भन्दा कम छु र म? सिरियसमा म कादर खान भन्दा कम छैन। याद राख। लन्डिया छोडा मा चिक्नी साला कुत्ता हरामी फुटिया अंडा मादर मलाई किन बार बार गाली गर्छ तैँले? मा साले खाते। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। मेरो जीवन कहानीमा यस्तो स्टोरी छुपिएको छ अहिलेसम्म जो चाहिँ कुनै चाहिँ नपरो तपाईको फिल्म इन्डस्ट्रीमै त्यो स्टोरी छैन। के थाहा पाउनु? ओह माय गॉड, वाउ। होइन क्या माललाई मैले भन्नु खोजेको चाहिँ के भन्नु? सुन्नु अब मैले भन्छु। मैले त हाम्रा हजुरबाहरूको कहानी पनि देखाउन खोजेको छु यो मुभीमा। कस्तो के कहानी छ। कफी हाम्रो गाउँमा कफी हुन्छ। हाम्रो गाउँमा गएर कफीको सुटिङ पनि गर्ने हो। मेरो एक मिनट तपाईको कुरा म एकदम सहमत छु कि मैले चाहिँ भनेको जस्तो अझ मैले त सुन्नु अझ मैले भनेको छु। अझ हामीलाई सम्भव भए राजा ज्ञानेन्द्रजीलाई रिक्वेस्ट गरेर एकचोटि चाहिँ हाम्रो गाउँमा लिएर जाने, त्यति रोल देखा हेलिकप्टरमा जाने। माललाई यार यो हुने कुरा हुँदैन क्या, यो असम्भव कुराहरू हो माललाई। यो ठिक छ हाम्रो राजालाई नलान सकिएला तर तपाईँलाई जो राजा बनाइदिएर सम्झनु तपाईँ जो ज्ञानेन्द्र बन्नुभयो तपाईँलाई लिएर जान सकिन्न। तपाईँ 10 मिनटको लागि तपाईँ 15 मिनटको लागि राजा बन्न सक्नुहुन्न फिल्ममा? भाउ त अगर फेरि अरू के चाहियो? एकैछिन तपाईँ चुप लाग्नु एकैछिन। उत्सव त यहाँ सुन्नु, तपाईँलाई थाहा छ म कति पैसा खर्च गर्छु होइन? यो 1.5 करोड रुपियाँ भानुमा जाओस् त्यत्रो छ धेरै सम्पत्ति अर्जेको छु। तपाईँ मलाई विश्वास गर्नुहुन्छ नि, त्यस्तै म विश्वास गरेँ माइल दाइलाई होइन? एकचोटि रिक्स खेल्न दिनु न मलाई। के भयो अनि तपाईँको मेरो भेट कहाँ हुन्छ? टिकटकमा म्याच खेल्दा खेल्दै। तिम्रो र मेरो भेट कता हुन्छ भने एउटा सुरुमा जब माइलो डन बन्छ नि, अनि माइलो डन एउटा क्लबमा गएको हुन्छ। क्लबमा तिमी डान्स गरेकी हुन्छ, एकदम सेक्सी कपडा लाएर पुरा डान्स गरेकी हुन्छौ। सुन न हेन्सी, सुन्न सिक्नु पर्छ नि। सेक्सी कपडा लाएर डान्स गरेकी हुन्छौ। माइलो डन मस्तै केटाहरू लिएर भाइ पनि गएको हुन्छ, साथमा हेन्सी पनि हुन्छ, मेरो साथमा अरू बडीगार्डहरू हुन्छन्। सबै बसेर हामीले हेरेका हुन्छौँ। तिम्रो डान्स मन पर्छ अनि तिमीले चाहिँ नपर्यो एकदम मलाई लाइन मारेकी हुन्छौ। त्यसपछि चाहिँ मैले कार्ड दिन्छु तिमीलाई। ल भोलि मेरो घरमा आउनु, म हिँड्छु त्यहाँबाट। भनेपछि तपाईलाई खरिदेर लग्ने भनेको? खरिद्ने होइन के, कस्तो कुरा नबुझेको। तिमीलाई मैले चाहिँ नपर्यो माइली डन बनाएर राख्ने हो क्या त्यहाँ। माइली डन यस्तो हो के? कुलवाई नखेलेर के हुन्छ र? कुलवाईका कौना मुभी चाहिँ नपर्यो हिट गएर भन्नुहोस् त मलाई। एउटा मुभी देखाउनु। कति कमाओ भन्नुहोस् त? 10 करोड 10 कमाओ। प्रोड्युसरको हातमा 10 करोड आयो। फेरि कुलवाईलाई लिएर बनाउनुहोस् न, सकियो। माइललाई किन चाहियो र? कुलवाईलाई लिएर बनाउनुहोस्, माइललाई किन चाहियो फेरि? होइन तपाईँलाई अमिलो लाग्ला कि? तर तपाईँ म बिउ हेन्सी 4 जना मिसाएर एउटा एक ठाउँमा कुलवाई एकतिर अहिले कुलवाईको क्रेज छ क्या माललाई यार। अरे छोड्नुहोस् यार, तिनी कुरा नगर्नुहोस्। सब्जी मुभी माइला दाइलाई लिएर बनाउनुहोस्। 10 करोड नागेन्छ भने नि जुवा काट्छु मैले। यसलाई भन्छ बुद्धि गाई चढ्नु गएको छ क्या? इन्डियाले कुरा गरेको क्या उत्सव दाइ? अलिकति चेन्जेस क्या?
युट्युब माइला दाई भनेको अहिलेको टिकटकको किङ हो, बुझ्नु हो। कुलवाई केही होइन मेरो सामुन्ने बच्चा हो। कुलवाई हिसाबमा भन्नुहुन्छ भने तपाईँको भन्दा अरूको भिडियोमा बच्चा हो, बुझ्नु हो। लाइभमा भन्नुहुन्छ भने तपाईँको भन्दा कुलवाई माइला दाईको सामुन्ने कुलवाई चाहिँ मेरो बच्चा हो, म लेखेर दिन्छु अहिले पनि। त्यस्तो नभन्नु कुलबाई। मर्सिडको मामलामा भन्छु मैले, किन नभन्ने, कुलवाई बच्चा हो मेरो सामुन्ने अहिले पनि। उमेरमा त हो, उमेरमा त बच्चा हो। 2 घण्टाको मुभी 2 घण्टाको, नेपाली मुभी त 2 घण्टैको हुन्छ। 2.5 घण्टाको बनाउनु पर्छ कि 2.5 घण्टाको। म डन मुभी भनेपछि लगभग पुलिस गराउनु पर्यो, बाल्यकालको देखाउनु पर्यो, डनको देखाउनु पर्यो, यताउति देखाउँदै 2.5 घण्टा हुन्छ। फिल्म जति लामो त्यति धेरै पैसा लाग्छ नि त। अब त्यही हो, तपाईँले 2 करोड हाराहारी जुगाड गर्नुपर्छ कि 50 लाख रुपियाँ तपाईँले पनि गर्नुपर्छ जुगाड सब्जी। 1.5 करोड हो कि 50? अस्ति भेटेर पनि तपाईँ नहाल्नु, सबै पैसा म हाल्छु, म रिक्स लिन्छु भन्छ अनि होइन 50 लाख उहाँले हाल्नु, उहाँलाई पनि चाहियो बेनिफिट यस्तो छ एनसी, उहाँलाई पनि हल्का बेनिफिट गराएपछि जिम्मेवारी बढ्छ कि उस सब्जीको जिम्मेवारी। प्रोडक्सन म्यानेजर बनाइदेऊ न, म सबै अरेन्ज गर्छु त। भयो त प्रोडक्सन म्यानेजर उहाँ बन्नुहुन्छ, 50 लाख उहाँले लगाउनु। मलाई स्क्रिप्ट दिनु, म कहाँ सुटिङ कुन दिन, 1 दिनमा कति सुटिङ, 2 दिनमा कति सुटिङ, कति दिनमा फिल्म सक्ने, खानामा बासमती चामलमा ओलझोल गरेर हल्का मोटो चामल मिसाएर पैसा हाल्छु। अनि सुन्नु, त्यो पुलिस तपाईँले त पुलिस वर्दी सर्दी हेलिकप्टर गाडी त सबै बडीगार्डहरू सब व्यवस्था गर्न सक्नुहुन्छ। सबै मिलाउँछु, सबै मिलाउनु भयो त सकियो। साँच्ची भन्ने हो सकियो। अब हामीलाई तिनी गाडी तोड्नलाई 8-10 वटा गाडी पनि चाहिन्छ। सेकेन्ड गाडी होइन, त्यो कबाडीको गाडी तोड्नु पर्छ हो। कबाडीको गाडी हजुर। अनि एउटा ट्रकको व्यवस्था गर्नुपर्छ, माइला डनलाई ट्रक 30 वटा छ, ट्रिपर गाडी। एक्चुअली 3 भर्सेस 1 खेल्दिउँ त यसपछिको गेम 3 भर्सेस 1। ल अब चाहिँ गाडी त ह्यान्सीको पनि उडाउँदा हुन्छ, ह्यान्सीको त 10 लाख रुपियाँ बिउलाई पाएको 3 महिनामा 10 लाख कमाउँछु। टिकटक बेलुका टिकटक लाइभ बस्न पाउँछौ, दिउँसा त पाउनु सुटिङ हुन्छ, रातिमा पायो है टिकटकमा पनि बस्न लाइभमा। दिउँसोमा पनि सुटिङ भयो जानु पर्यो, सुटिङ नभए तिमीले बस्न पनि पाऊ टिकटकमा। सुटिङ भयो जानु पर्यो, त्यही हो, जहाँ सुटिङ हुन्छ वहाँ पुग्नु पर्यो। एउटा मुस्ताङमा गर्छौँ हामीले, एउटा सिन हुन्छ हाम्रो पोखराको, अर्को रारातालको हुन्छ, त्यसपछि हाम्रो यता नदीतिरको अलिअलि चाहिँ साना मिनी जहाजहरू हुन्छ, त्यहाँको अलिक नजिक गर्नुपर्छ हौ सुटिङ, धेरै टाढा खर्च बेसी आउँछ। मुस्ताङ त जान पर्दैन, मुस्ताङको सिन देखाइएन भन्ने हो नि त। कहाँ राराताल मुस्ताङको सिन त हामीले देखाउनै पर्छ। सिन त हुनै पर्छ दाइ। नेपालको स्विजरल्यान्ड भनेको मुस्ताङ हो, के बुझ्नुभयो? फेरि मुस्ताङ हुनै पर्छ, न त फिल्म फोटो हुन्छ। पोखराको देखाउनै पर्यो, रारातालसम्म पनि हामी कर्णालीमा पुग्नै पर्छ। अनि त एउटा यो कथा अनुसार, यो खालको घुमाइ अनुसार नि 5 करोडमा फिल्म बन्दैन, तपाईँले रेला सोचिरहनु भएको छ। 5 करोड त लाग्दैन, किनभने कलाकार महँगा हुन्थ्यो नि, लाग्थ्यो तपाईँको 50-60 लाख लिने। कलाकार सस्ता भयो नि त, तपाईँले पैसा लिनुहुन्न धेरै। अब म पनि अब ठिक्कैको छु, त्यही धेरै मेरा भाइ भएन, आधाको फरक पर्यो। यो गेम चाहिँ हाम्रै ओपन च्यालेन्ज ल अपोनेन्टलाई, यो गेम हाम्रै हो, जित्नै दिन्छ यो गेम। अब बल लगाउनु उसलाई म्यानेजरलाई कति दिन पर्छ, त्यो प्रोडक्सन म्यानेजरलाई चार्ज? प्रोडक्सन म्यानेजर त्यस्तो धेरै हुँदैन माल्दै हो र। थ्याङ्क यू राजा दाई। राजा दाईको एन्ट्री भइसकेको छ। चिया बगान मात्र होइन, त्यो मैले बुझेँ। तपाईँ होइन, मेरो कम्पनीमा 30 वटा ट्रिपर छ, मेरो कुरा सुन्नु, देखेको छ, 4-5 वटा एस्काभेटर छ, 10 वटा ट्र्याक्टर छ। मेरो कुरा सुन्नुहोस् न, तपाईँ धनी हुनुहुन्छ, पैसा छन्, गाडी छन्, नोकर चाकर छन्, रेस्टुरेन्ट छन्, सब माने, तर मुभीको लागि अलग चिज हुनुपर्छ। मुभी प्रेम दिवसको प्रोड्युसर हो तपाईँ, अहिले युट्युबमा हेर्नु। म जे भए पनि आजसम्म कति मुभी हिट भयो भन्नुहोस् त, तिनी कुरा गर्नुहोस् कि हिट हुने कुरा गर्नुहोस्। मुभी बनाएर 73-74 देखि मेरो नगरपालिकाको किन भएन भन्ने, अनि तपाईँले चाहिँ कुनै हिट सुन्नुहोस् मेरो कुरा, हिट किन भएन मुभी भने तपाईँ पुरानै चाहिँ
केही कुरा थाल्नुभन्दा अगाडि हेल्दी डिस्कसन भयो भने नि त्यसको निचोड राम्रो निक्लिन्छ। मलाई म एउटा कुरामा अब्जेक्सन छ तपाईँसँग, तपाईँ कुल बोय भन्दा नम्बर 1 टिकटकर कसरी हुनुभयो? न कुल बोयको जति तपाईँको भिडियोमा भ्युज छ, न तपाईँको लाइभमा मान्छे छ, तपाईँ कसरी कुल बोय भन्दा ठुलो टिकटक स्टार हुनुभयो? किन कुलबाईले कोनचा मार्शल आर्ट गरेछ, कुलबाईले डान्स गरेछ? किन कुलबाईले कोनचा मार्शल आर्ट गरेछ, कुलबाईले डान्स गरेछ? के गरेछ कुलबाईले भन्नुस् न? कुलबाईको बाणी चल्छ एउटा, ठिक छ मान्छे। कसरी तपाईँ ठुलो यो यही घमण्डले पतन बनाउँछ माललाई? तपाईँ कुलबाई भन्दा कसरी माथि हुनुभयो? उसको लाइभमा तपाईँको भन्दा बेसी भ्युज छ। होइन भने मसित दुबारा फिल्मका कुरा नगर्नुला, कुलबाईलाई ल्याउनुहोस्, हिरो बनाउनुहोस्, सकियो कुरा। म कोनचा भिख मागेको छु र तपाईँ? कमसेकम मलाई चाहिँ के, मलाई मुभी बनाउनु, मलाई के मुभी बनाउनुहोस् भनेर भनेको छु र मैले। मलाई के म हिरो बन्न पर्छ, मलाई मुभी बनाउनुहोस् हजुर भनेको छु र मैले। ए उत्सव दाई, माइला दाईले के भन्दैछ? नयाँ टेक्नोलोजी क्या, नयाँ टेक्नोलोजी होस् कि तर नेपाली टिकटकमा माइला दाई 1 नम्बर होइन नि त यार भाइ। पैसा खर्च गर्नु सकियो, माइललाई किन चाहियो फेरि? गमको खेती किन गर्नु? एउटा कुरा उत्सव दाई, माइला दाई गाइज बिचारा कुलबाईको नामै नलिम है, उसको नामै उसको रेस्पेक्ट भनेको डिफ्रेन्ट तरिकामा छ बिचारा। कुलबाई भनेको कुलबाई हो, कुलबाईको सामु कोही पनि छैन। माइला दाइसित किन कुरा गर्नुहुन्छ मुभीका फेरि? होइन कि मुभी तपाईँसँगै बनाउने 1.5 करोड होइन 2 करोडकै बनाउने, तर म कुलबाई भन्दा माथि छु नभन्नु न टिकटकमा। त्यो त भन्नै पर्छ, अनि पो बल्ल मुभी चल्छ गर, नभने हो ढाटेको अनि जबरजस्ती हो नभन्नु न त। होइन चल्छ किन? कुलबाई भन्दा माथि जान्छ गर। तपाईँले अब अहिले जो भनिदिनुहुन्छ कुलबाई माथि हुन् माइला दाइका, अनि यत्रो भुत्राले हेर्छन्। वर्षको उमेरबाट म देश विदेशमा गएर एउटा दुःख सङ्घर्ष, मेरो छुट्टै स्टोरी छ। यदि मेरो स्टोरी यदि आयो भने हुनसक्छ फिल्म हिट पनि हुनसक्छ। त्यो पहिला डाइरेक्टरलाई जसले स्टोरी लेख्ने हो तपाईँ सुन्नुहोस्, तपाईँको मुभी हिट नहुने भए अनि हेन्सीले 1.5 करोड रुपियाँ लगाउँथ्यो त, अनि कोही प्रोड्युसरले अहिलेसम्म लगाउन सकेको छ 1.5 करोड। ल दाइ भन्नु त दाइ, हो कि नै? मसँग आफै मेरो जीवनको चाहिँ स्टोरी छ। कमसे कम तिमीहरू यसरी मसँग हेन्सी, मसँग मेरै जीवन कहानी छ। हेर त्यो जीवन कहानी हामीले चाहिँ स्टोरी मैले दिन्छु। म सबै चाहिँ आफ्नो चाहिँ स्टोरी भन्छु, डाइरेक्टर लेख्छ होइन। लेखिसकेपछि त्यो स्टोरी यदि पर्फेक्ट भयो भने ओके गरे राइटरले भने होइन, त्यसपछि त्यो यसरी धमाल मच्काउँछ नि त्यो स्टोरीले। मसँग यस्तो खतरा स्टोरी छ एउटा, मेरै जीवन कहानी। तपाईँ स्टोरी जेसुकै हाल्नुहोस् होइन, तर म 1.5 करोड लगाए बापत म माइनसमा नजाउँ। राम्रै हाल्नुपर्छ, माललाई सोचेर हाल्नुहुन्छ, अलिकति स्टोरी त राम्रो हाल्नुपर्छ जेसुकै हाल्नु त। उत्सव दाई मेरो क्वेसन कोही पनि नबोल्नु न बिचमा, दाइ यहाँ सुन्नु। माललाई एकचोटि एउटा दर्शकले एकचोटि भन्दा फेरि हलमा रिपिट आउनु पर्यो कि, अनि फिल्म सुपर डुपर हिट हुन्छ क्या। झ्याउ भयो भने त एकचोटि मात्रै आउँछ नि त, राम्रो कहानी हो भने त 2-3 चोटि आउँछ नि त एउटै मान्छे। होइन कहानी पार्ट 1 भन्न खोज्नु भयो। यस्तो हुन्छ के कहानी, मैले त मेरो कहानी पनि तपाईँलाई सुनाउँछु मैले, त्यसपछि त्यो हेर्नुहोस् होइन, सबैलाई डाइरेक्टरले पनि सुनाम। यदि मन पारे ओके नगराउन विचार टोक्ने। कहानी एकछिन भनिदिनु कि तपाईँले लगानी हान्ने मान्छे सुन्छ भ्यान्सी भन त कुन कहानी भनेर। तिम्रो यहाँ कहानी सुनाइदिने हो नि त, अनि मुभी चलाउँछौ, अनि तिमी हिरोइन बन्छौ, म हिरो बन्छु। कहानी यहाँ बताऊ। मलाई दाइ माथि विश्वास छ होइन, म आँखा चिम्लेर पैसा लगाउँछु, बिचमा इन्टरफियर कोही पनि नगर्नु। मलाई हिरोनी चाहिँ अर्को अलिकति बिउ भन्दा अलिकति ठुलो खालको राख्नुपर्छ। अहिले तपाईँले भने जस्तो बिउलाई चाहिँ गर्लफ्रेन्ड नै बनाउनु पर्छ। हिरोनी केमिस्ट्री नमिल्नु सक्छ। हो त्यही भनेको के मैले भन्न खोजेको, त्यो बल्ल चल्छ के। म खेल्दिनँ, म कसैको साइडमा खेल्दिनँ। म खेलो तिमीहरू अति यताबाट पनि घुमाउनु, उताबाट टिकटकमा पनि। तिमी माइली डन्जो हुन्छौ के? तिम्रो माइलो टिकटकमा तपाईँ गर्लफ्रेन्ड बनाएर घुमाउनु लाग्यो, अनि उहाँ पनि गर्लफ्रेन्ड बनाउनु, उहाँ त अलिकति बुढी बनाउनु, खेल्दैन मात्र जे पाए त जहाँ पनि कि त हेन्सी र म रोल खेल्छौँ। तपाईँ पनि टिकटकमा यहाँ पनि गर्लफ्रेन्ड बनेर बस्नु, म त्यहाँ पनि त्यही भन्नु। त्यहाँ अरू थोक बनाएर त मुभी त चल्दैन के। अरू थोक तिमीलाई बनाएर मुभी चल्दैन। तिमी माइली डन बनेर हिँड्ने हो एक्सनमा, पुरा ब्ल्याक ड्रेस लाउने, मिसिन गन हात साथले, तिमी लडाकु हौ। तिम्रो एक्सन लडाकुमा जम्छ। कसरी फायर हुन्थ्यो टिकटकमा, तिमी त्यहाँ पनि फायर हुने हो। त्यो एक्सन तिमीलाई जम्छ के।
तिमी लोल्लु पन्जु साडी लाएर ए हजुर खाना खाना आउनुहोस्, हजुर हात छुट्नुहोस्, हजुर गाडी यहाँ बोक्नुहोस् भनेर मुभी चल्छ। त्यो वायुसेना हो, वायुसेना नरौ न प्लिज सम्झाउनु मलाई, मेरो मनले मारे। नरौ न दाइ ठिकै छ, तपाईँले भन्नुभयो रुदिन म ठिक हाँस्देऊ न एकचोटि प्लिज। त्यस्तो हो क्या, तिमी त लडाकु हुने हो क्या त्यहाँ। दाइले भन्नु मात्रै हो नि पर्यो। तिमी त पुरा माइली डन बनेर माइलो डनको साथमा मिसिङ गन लिएर फाइट खेल्ने हो तिमी त। त्यस्तो धासु रोल हुन्छ तिम्रो। कहाँ तिमीले चाहिँ चाहने भने तिमी साइडमा थोडी हुन्थ्यौ र। तर कि मलाई मेरो एउटा कुरा छ नि, फिल्मले 9.5 करोड मात्रै कमायो भने पनि जुङ्गा चाहिँ काट्नुपर्छ नि। 10 करोड भन्नुभएको छ नि अघि। म त त्यो दिनको प्रतीक्षामा छु। 9 करोड 90 लाख कमायो भने पनि माललाईको चाहिँ जुङ्गा कटाइदिनुपर्छ नि हेन्सी। अघि बोल्नु भएको छ नि, त्यो म फेरि डाउनलोड गर्छु नि। म अब म यो विषयमा को ठुलो को सानो के म बोल्दिनँ, म हो मात्रै भन्छु। आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है, और उम्मीद का दामन छूटा तो नहीं है।